नमस्कार यहाँ सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी 41 च्याप्टर अध्ययन गर्नेछौँ। सासिप इल्ग्वा। हामीले 41 च्याप्टरदेखि 50 च्याप्टरसम्म एकदमै कामसँग सम्बन्धित कुराहरू चाहिँ सिक्नेछौँ। सो इम्पोर्टेन्ट पनि रहेको छ, सबैजनाले ध्यान दिएर पढ्नुहोला। हुन त सबै च्याप्टरहरू इम्पोर्टेन्ट नै रहेको छ, भन्दा पनि 41 देखि 50 को च्याप्टर चाहिँ एकदमै कामसँग अथवा कार्य सामग्रीहरू अथवा कार्यसँग चाहिँ सम्बन्धित भएकोले झनै इम्पोर्टेन्ट रहेको छ। हेरौँ है त ल। सासिप इल्ग्वामा के रहेको छ त हाम्रो? थुराई बरो हेफोसेयो, स्क्रु ड्राइभरद्वारा गरी हेर्नुहोस् भनिएको छ। अब हामी हेर्छौँ यो सानो कोठाभित्र के रहेको छ त सानो कोठाभित्र। त्यस पछाडि हामी डिटेलमा जानेछौँ। हाक्सुक मोक्फ्यो सिकाइको उद्देश्य सिक्नुको लक्ष्य छागब दोगु छेआन हागी कार्य औजारको सल्लाह गराई छागब साङहाङ सल्म्याङ हागी कार्य अवस्थाको व्याख्या गराई। मुनपपमा रहेको छ व्याकरणमा नाउन प्लस रो उरो तिर द्वारा ले मार्फत जनाउँछ। अर्को रहेको छ भिएसटी प्लस को इत्ता इ रहेको हुनु। हामी डिटेलमा पनि अध्ययन गर्नेछौँ। अहुइमा रहेको छ शब्दावलीमा छेजो अफ सुखोङ्गु उत्पादनमूलक क्षेत्रको चाहिँ हाते औजार। अर्को रहेको छ छेजो अफ खिगे उत्पादनमूलक क्षेत्रको मेसिन। छङ्बो र मुनुहामा रहेको छ जानकारी र संस्कृतिमा छागबे फिर्योहान दोगु कार्यमा आवश्यक पर्ने औजार। अब हामी डिटेलमा जानेछौँ। हेरौँ थेवा इल्मा वार्तालाप 1 मा। हेर्नुहोस् चित्रसहित पनि केही बुझ्न सक्नुहुन्छ। फारू र मिन्सु रहेको छ दुईजना, फारू अनि मिन्सु। हेरौँ है त फारू र मिन्सुको कन्भर्सेसन। थेवा फारू माङ्छिगा आमुरी छाजादो अम्ने ह्यामर चाहिँ जतासुकै खोजे पनि छैन नि त। मिन्सुजी माङ्छी मोत फस्यो ह्यामर देख्नु भएको छैन। मिन्सु खुङ्गु हामे स्कुल गयो औजार बक्समा होला छाजा फोसेयो खोजी हेर्नुहोस्। फारू खुङ्गु हामे अफसोस सयो औजार बक्समा छैन। मोसुल चोम फागाया हानुन्दे किला यसो ठोक्नु पर्ने। मिन्सु अधि चोम फायो खै कहाँ हेरौँ। खुग नासा मोसी नेयो त्यो चाहिँ पेचकिला रहेछ नि त। नासा मोसी राम्यन पेचकिला हो भने थुराई बरो हेफोसेयो स्क्रु ड्राइभरद्वारा चाहिँ गरी हेर्नुहोस्। खुगे थ फेलाल गयो त्यो चाहिँ अझ सहज हुनेछ। छा यगी हो ल यहाँ छ। फारू खुमाओयो धन्यवाद भनेर भन्नुभयो। मिन्सु थाहा सुम्यान खुङ्गु हामे छाल नहुसेयो सबै प्रयोग गर्नुभयो भने अथवा प्रयोग गरिसकेपछि टुल बक्समा राम्ररी राख्नुहोस् भनेर चाहिँ भनिएको छ। ट्र्याकहरू सुन्नुहोला अनि नआउने मिनिङहरू छ भने छुट्टै लेखेर पढ्ने कोसिस गर्नुहोला। एकचोटि हामी हेरौँ। माङ्छिगा आमुरी छाजादो अम्ने मिन्सुसी माङ्छी मोत फस्यो ह्यामर चाहिँ जतासुकै खोजे पनि छैन नि त। मिन्सुजी ह्यामर देख्नु भएको छ भनेर सोध्नुभयो। खुङ्गु हामे स्कुल गयो छाजा फोसेयो औजार बक्समा छ होला खोजी हेर्नुहोस्। खुङ्गु हामे अफसोस सयो मोसुल चोम फागाया हानुन्दे औजार बक्समा छैन किला यसो ठोक्नु पर्ने। अधि चोम फायो खुग नासा मोसी नेयो नासा मोसी राम्यन थुराई बरो हेफोसेयो खुगे थ फेलाल गयो छा यगी हो खै कहाँ हेरौँ। त्यो पेचकिला रहेछ नि त। पेचकिला हो भने स्क्रु ड्राइभरद्वारा गरी हेर्नुहोस्। त्यसले चाहिँ अझ सहज हुनेछ। ल यहाँ छ। खुमाओयो धन्यवाद।
था सोम्यान खुङ्गु हामे छाल नहोसेयो। सबै प्रयोग गरिसक्यो भने औजार बक्समा राम्ररी राख्नुहोस्। हेरौँ न्यू भोकाबुलरीमा के रहेको छ। खुङ्गु हाम टुल बक्स औजार बक्स। जाउँ हामी आहुई इल्मा शब्दावली 1 मा छेजो अफ सुखोङ्गु म्यानुफ्याक्चरिङको चाहिँ हाते औजारहरू रहेको छ अथवा उत्पादनमूलक क्षेत्रको हाते औजारहरू के रहेको छ अनि यी हाते औजारहरूले चाहिँ के काम गर्दछ हामीलाई दिएको छ। हेरौँ है। फेन्सी पेन्सिस पिक्चर याद गर्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ। अहिलेको प्याटर्न अनुसार हामीलाई दुईवटा इक्जाम है स्किल टेस्टमा पनि यस्तो चित्रहरू सोध्न सकिन्छ। सो पिक्चर एकदमै इम्पोर्टेन्ट हो, एकदमै ख्याल गर्नुहोला है त। यो पिक्चरको नाम के हो अथवा यो फेन्सी भनेको पिक्चर कस्तो हुन्छ ख्याल गर्नुहोला। फेन्सी पेन्सिस, निप निपर, फुल्लाय प्लायर, थुराइब स्क्रुड्राइभर, कुन्था खुबुरिदा कुन्था काट्नु चुडाउनु, खुबुरिदा बङ्ग्याउनु, छल्दान हादा काट्नु, खुबुरिदा फ्यदा बङ्ग्याउनु तन्काउनु, फाक्ता ठोक्नु, छङ्गी दुरिल इलेक्ट्रिक ड्रिल, थोप आरी, माङ्छी ह्यामर, सुफेन स्पेनर, तुल्था पाल पार्नु, छारुदा काट्नु, थुदुरिदा फाक्ता ठोक्नु, छोइदा फुल्दा, छोइदा कस्नु, फुल्दा फुकाल्नु, मोत किला नासामोत पेचकिला, मोत किला नासामोत पेचकिला, फुल्थु नथु फुल्थु, यो चाहिँ नथु रहेको छ है, बल्ट र नट। एकचोटि हेरौँ है त हामी। ओके, हामी यसरी हेर्न सक्छौँ। फेन्सी पेन्सिस अनि कुन्था खुबुरिदा। पेन्सिसको काम चाहिँ काट्नु चुडाउनु अथवा बङ्ग्याउनु हो। यहाँ हेर्नुहोस् यसको काम रहेको छ है। कुन्था खुबुरिदा फेन्सीको काम हो, हेर्नुहोस्। अब निप है, निपरको काम रहेको छ छल्दान हादा काट्नु। निपरले काट्ने काम गर्दछ, हेर्नुहोस् तारलाई काटिरहेको पिक्चर देखाइएको छ। फुल्लाय प्लायर है, चुच्चे पेन्सिसले चाहिँ के गर्छ त खुबुरिदा फ्यदा बङ्ग्याउने अनि तन्काउने काम गर्दछ है। यसरी सिधा सिधा हेर्न सक्नुहुन्छ है, सिधा सिधा। थुराइब स्क्रु ड्राइभर फाक्ता है, ठोक्नु, स्क्रु ड्राइभरले चाहिँ ठोक्नु, यसरी पाल पार्नु भनेर चाहिँ यहाँ देखाएको छ। यसरी पत्ता लगाउनु होला है, याद गर्नु होला। जाउँ तल छङ्गी दुरिल इलेक्ट्रिक ड्रिल। अब इलेक्ट्रिक ड्रिलको काम के रहेको छ त तुल्था है, पाल पार्नु ड्रिल गर्नु, ड्रिल गरिरहेको पिक्चर छ। थोप आरी, अब आरीको काम के हो त छारुदा काट्नु। माङ्छी ह्यामर, अब ह्यामरको काम के हो त थुदुरिदा फाक्ता है, ठोक्नु है यसरी। अनि सुफेन है, रेन्चीको काम के हो त हेर्नुहोस्, रेन्चीको काम रहेको छ छोइदा फुल्दा कस्ने अनि फुकाल्ने काम गर्दछ, याद गर्नु होला है यसरी यसरी। अर्को मोत नासामोत फोल्थु नथु है, यो दुईवटा नर्मल दिएको छ। ओके, यसरी नै याद गर्नु होला। कुनको नाम के हो के काम गर्दछ, कुनको नाम के हो के काम गर्दछ, के हो नाम के काम गर्दछ, के हो नाम के काम गर्दछ है। नाम के हो काम, नाम काम है, यसरी चाहिँ दिएको छ नाम काम, याद गर्नु होला राम्रोसँग। जाउँ हामी मुनपप इल्मा व्याकरण 1 मा रो उरो नाउन प्लस रो उरोले तिरद्वारा ले मार्फत जनाउँछ। अब हामी डिटेलमा हेर्छौँ। म्याङ्साए फुथ अतन हेङ्गु ए दोगुना सुदान फाङबबुल नाथा निन्दा। नाउनमा जोडेर कुनै पनि गतिविधिको औजार वा साधन तरिकालाई दर्शाउँछ अथवा जनाउँछ भनेको छ है त। म्याङ्साए फाचिमी अपकना रिउल फाचिम इल्ते रो रिउल छेवेहान फाचिम इचुल्ते उरो भन्न खोजेको भवेल इन्डिङमा र रिउल कन्सोनेन्ट इन्डिङमा रो लगाइन्छ भने रिउल भन्दा बाहेकको कन्सोनेन्ट इन्डिङमा उरो लगाइन्छ। हामीले यो बेसिकमा पढेकै कुराहरू हो। इल्बन गाले भन्छ मन्ज फ्यगे खुमङ्गुल छोगुम
तुरयागेसयो। पहिला भित्तामा प्वाल यसो पार्नु पर्नेछ। नाले भन्छ छङ्गी थुरिल्लो हे फुल्कायो। इलेक्ट्रिक ड्रिलद्वारा गरी हेरौँ कि छेगा खुम्बाङ खाज्य उल्गियो। मैले तुरुन्तै लिएर आउनेछु। थुरिल्लो है यहाँ लगाइयो। इबनमा जाउँ गाले भन्छ फारुसी फारुजी खुगन थोबुरो छारुम्यान आन्दोयो। त्यो चाहिँ आरीद्वारा काट्यो भने हुँदैन। नाले भन्छ खुरम मोल्लो छाल लाया दोयो। त्यसो भए केद्वारा काट्नुपर्छ? यसरी चाहिँ लगाएको छ है त। तपाईँलाई कुनै पनि औजार साधनहरूको पछाडि चाहिँ रो उरो लगाइन्छ, फलानाद्वारा चाहिँ गर्नुपर्छ भनेर चाहिँ यसरी भन्दाखेरि प्रयोग गर्न सकिन्छ। थुरिल थुरिलमा लगाइयो। यहाँ थोपको पछाडि लगाइयो थोप। यहाँ मोल अथवा मोलको पछाडि लगाइयो है त। थुरिल्लो थोबुरो मोल्लो। रिउल इन्डिङमा रो लगाइयो, रिउल इन्डिङमा रो लगाइयो, कन्सोनेन्ट इन्डिङमा उरो लगाइयो। यदि भवेल इन्डिङ छ भने रो नै लगाइन्छ है। जाउँ हामी यन्सुप इलमा अभ्यास 1मा इलबन साजिनुल फोगो चित्रलाई हेरेर आल्माजुन मारुल यङ्गेल हासेयो मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनिएको छ। हामीलाई इलबन इबन साम्बन साबन ओबन दिएको छ। अनि यता ग न द र म दिएको छ। यता ABCD E दिएको छ। हामीलाई यो सामग्रीको नाम के हो, यो सामग्रीले के काम गर्दछ भनेर चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ। जस्तै इलबनको हेरौँ है त। इलबनको पिक्चर के होला चिन्नुभयो? यो थोपको पिक्चर हो है। इलबनको पिक्चर थोप हो भने दमा थोप रहेको छ आरी। अब थोपको काम के हो त? छारुदा काट्ने काम सीमा रहेको छ। एउटै एउटै सङ्केतले चाहिँ इन्डिकेट गरिदिएको छु मैले, राम्रोसँग हेर्नुहोला। इलबनको पिक्चर थोप रहेको छ, दमा छ, अनि छारुदा काट्नु सीमा रहेको छ है त। ल जाउँ हामी इबनमा। इबनको पिक्चर के होला? इबनको पिक्चर रहेको छ हाम्रो यो सुफेनको पिक्चर हो। सुफेन है, सुफेन रिउलमा रहेको छ। अब सुफेनले के काम गर्दछ त? ओके, सुफेनको काम चाहिँ छोइदा कस्ने फुकाल्ने हो। यहाँ कस्ने दिएको छ हामीलाई, कस्नेमा लाउनु पर्यो है। सुफेन पिक्चर सुफेन यहाँ रिउलमा छ। अनि यहाँ छोइदा त्यसको काम चाहिँ छोइदा कस्ने काम गर्दछ। जाउँ साम्बनमा। साम्बनमा रहेको छ यो छङ्गी दुरिलको पिक्चर हो। अब छङ्गी दुरिल कहाँ छ हामी हेरौँ। ममा रहेको छ छङ्गी दुरिल है। छङ्गी दुरिल चाहिँ ममा रहेको छ। अब छङ्गी दुरिलको काम के हो त? प्वाल पार्ने काम तुल्था डीमा रहेको छ है त। पिक्चर छङ्गी दुरिल हो, छङ्गी दुरिलको काम तुल्था प्वाल पार्नु। साबनमा साबनको पिक्चर के होला त हाम्रो यो फुल्लायको पिक्चर हो। फुल्लाय कहाँ छ त हाम्रो? नमा रहेको छ। अब फ्लायरको काम के हो त? फ्लायरको काम रहेको छ हाम्रो फ्यदा है, तन्काउने काम गर्दछ। फ्यदा खुबुरिदा भनेको थियो है। फ्लायरको काम भनेको फ्यदा। अब हाम्रो बाँकी रह्यो ओभनमा। ओभनमा रहेको छ
हाम्रो थुराइब रहेको छ। थुराइबको काम के हो त अब? फाक्ता ठोक्नु रहेको छ। एउटै एउटै सङ्केतले मैले सङ्केत गरिदिएको छु। राम्रोसँग हेर्नुहोला। यसरी नै हेर्न सक्नुहुन्छ होला है त। ओके। हेर्नुहोस्, इल्बनको थोप दमा रहेको छ। थोपको काम के हो त? छारुदा। इबनको सुफेन रहेको छ। सुफेन रमा रहेको छ। सुफेनको काम छोइदा। साम्बनमा रहेको छ छङ्गी दुरिल ममा रहेको छ। छङ्गी दुरिलको काम के हो त? तुल्था पाल पार्नु। साबनमा रहेको छ फुल्लाय है, प्लायर यहाँ रहेको छ नमा। प्लायरको काम फ्यदा तन्काउनु। ओभनमा रहेको छ हाम्रो थुराइब स्क्रुड्राइभरको काम के हो त? फाक्ता। यसरी हामीले गर्यौं। जाउँ अब हामी इबनमा। खुरिमुल फोगो मानुन थेदाबुल खोरुसेयो। चित्रलाई हेरेर मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ। इल्बनमा हेरौँ। बङ्ग्याइरहेको अथवा काटिरहेको पिक्चर देखाइएको छ। गाले भन्छ छलचानुन मुवासुरो कुनु म्यान थुल्कायो। छल चाहिँ तार चाहिँ केद्वारा काट्यो भने हुन्छ भनेको छ। अब केद्वारा चाहिँ काट्यो भने हुन्छ होला त? इल्बन फ्यान्सिरो कुनुसेयो पेन्चिसले काट्नुहोस्। इबन बाङसिरो कुनुसेयो ह्यामरले काट्नुहोस्। अब केले चाहिँ काटिन्छ होला त? फेन्सिरो कुनुसेयो एन्सर इल्बन रहेको छ। पेन्चिसमा हल्का बुटा हुन्छ, याद गर्नुहोला। निपमा चाहिँ प्लेन टाइपको हुन्छ है, यो याद गर्नुहोला। जाउँ इबनमा हामी। गाले भन्छ छन्सानुन निफरो छारुम्यान दोयो। तार चाहिँ निपरले काट्यो भने हुन्छ भनेको छ। अब इल्बन ने निफरो छारुसेयो हजुर निपरले काट्नुहोस्। इबन ने थोबुरो छारुसेयो हजुर आरीले काट्नुहोस्। ने निपरो छारुसेयो हजुर निपरले काट्नुहोस्। एन्सर इल्बन। जाउँ हामी थेवा इमा वार्तालाप 2मा हेरौँ है त। वार्तालाप 2मा के रहेको छ त? कन्भर्सेसन 2मा है, दुईजना कुरा गर्दै यहाँ काम गरिरहेको छ। हेरौँ। थुवान र खोङजाङजाङ रहेको छ है। थुवान अनि खोङजाङजाङ। थुवान र कारखाना क्याप्टेन रहेको छ। थुवान खोङजाङजाङ नि इल्चिक ओसत ने हो। क्याप्टेनज्यू छिट्टै आउनु भएछ नि त, आइसिनु भएछ नि त भनेर भन्नुभयो। खोङजाङजाङ ने खरे छएछ सेङ्गाक फोदा इरी पाल्ली कुन्नासयो। हजुर, कारोबार केन्द्रमा सोचे भन्दा काम छिट्टो सकियो। सेरो थोर्या ओन छङ्गी छलदान गिनुन मुन्जे अप्सयो। नयाँ किनेर ल्याएको इलेक्ट्रिक ड्रिल चाहिँ अथवा इलेक्ट्रिक काट्ने मेसिन चाहिँ समस्या छैन अथवा मेसिनमा चाहिँ समस्या छैन भनेर सोध्नुभयो। थुवान ने आज छाल्दोयो हजुर ज्यादै राम्रो छ। छने सुदन गतफोदा होल्सिन फुदुर पोयो। पहिला प्रयोग गरेको भन्दा एकदमै नरम छ नि त। खोङजाङजाङ खुरेदो उयम हानिका छोसिम हेस सायङ हासेयो। त्यसो भए पनि खतरा भएकोले होसियारी भएर प्रयोग गर्नुहोस्।
그런데 투안씨, तर 투안जी, 괜찮으면 리한씨한테 ठिकै छ भने 리한जीलाई 용접봉 좀 같이다 주세요. 웰딩 रड चाहिँ यसो पुर्याइदिनुहोस्. 아까부터 찾고 있었어요. अघिदेखि खोजिरहनु भएको थियो. 투안, 그래요? त्यसो हो? 지금 작업장에서 용접을 하고 있지요? अहिले कार्यस्थलमा चाहिँ वेल्डिङ चाहिँ भइरहेको छ हगि. 제가 얼른 가볼게요. मैले तुरुन्तै लगिदिनेछु भनेर चाहिँ भन्यो. हामी एकपटक हेरौँ है त अब. 공장장님 일찍 오셨네요. क्याप्टेनज्यू छिट्टै आउनुभएछ नि त, आइसिनु भएछ नि त. 네, 거래처에서 생각보다 일이 빨리 끝났어요. 새로 들여온 전기 절단기는 문제 없어요? हजुर, कारोबार केन्द्रमा सोचेभन्दा काम छिट्टै सकियो. नयाँ ल्याएको इलेक्ट्रिक काट्ने मेसिन चाहिँ समस्या छैन. मेसिनमा चाहिँ समस्या छैन. 네, 아주 잘 돼요. हजुर ज्यादै राम्रो छ. 전에 쓰던 것보다 훨씬 부드럽고요. पहिला प्रयोग गरेको भन्दा एकदमै नरम छ. 그래도 위험하니까 조심해서 사용하세요. त्यसो भए पनि खतरा भएकोले होसियारीपूर्वक प्रयोग गर्नुहोस्. 그런데 투안씨, 괜찮으면 리한씨한테 용접봉 좀 가져다 주세요. 아까부터 찾고 있었어요. तर 투안जी, ठिकै भयो भने, ठिकै छ भने रिहानजीलाई वेल्डिङ रड यसो पुर्याइदिनुहोस्. 아까부터 찾고 있었어요. अघिबाट खोजिरहनु भएको थियो. 그래요? 지금 작업장에서 용접을 하고 있지요? 제가 얼른 가볼게요. त्यसो हो? अहिले कार्यस्थलमा वेल्डिङको काम भइरहेको छ हगि. मैले तुरुन्तै लगिदिनेछु भनेर चाहिँ भन्नुभयो. ओके, जाउँ हामी न्यू भोकाबुलरीमा रहेको छ. खरे छ क्लाइन्ट है, कारोबार केन्द्र. थोर्याउँदा लिएर आउनु, 용접하다 वेल्डिङ गर्नु. जाउँ हामी अहुइमा शब्दावली 2मा. 제조업 기계 उत्पादनमूलक क्षेत्रको मेसिनहरू के रहेको छ हेरौँ है हामी. 전기 절단기 इलेक्ट्रिक काट्ने मेसिन रहेको छ. इलेक्ट्रिकल कटिङ मेसिन रहेको छ है. एयर कम्प्रेसर, 전기 용접기 इलेक्ट्रिक वेल्डिङ मेसिन, 가수 용접기 इलेक्ट्रिक वेल्डिङ मेसिन, 용접봉 वेल्डिङ रड, भेन्डिङ्गी प्याकिङ मेसिन, स्ट्यापिङ मेसिन रहेको छ. स्ट्यापिङ मेसिन, होइसुथु होइस्ट, कन्ट्रोल प्यानेल, हेन्थुका है हाते ठेला, छनसन रिल केबल रिल रहेको छ. पिक्चर सहित ख्याल गर्नुहोला, एकचोटि म भनिदिनेछु. एकदमै इम्पोर्टेन्ट छ यो पिक्चरहरू, ख्याल गर्नुहोला है. स्किल टेस्टमा पनि आउन सकिन्छ. 전기 절단기 इलेक्ट्रिकल कटिङ मेसिन, एयर कम्प्रेसर हावा हाल्ने मेसिन, 전기 용접기 इलेक्ट्रिक वेल्डिङ मेसिन, 가수 용접기 ग्यास वेल्डिङ मेसिन अथवा ग्यास वेल्डर है. 용접봉 वेल्डिङ रड, भेन्डिङ्गी प्याकिङ मेसिन, होइसुथु होइस्ट, कन्ट्रोल प्यानेल, हेन्थुका ह्यान्डकार, छनसन रिल केबल रिल. जाउँ हामी 문법 2मा ग्रामर 2मा. VST प्लस go 있다 이 रहेको हुनु. 동사에부터 어떤 동작이 진행 중이거나 계속 도임을 나타낸다.
क्रियापदमा जोडेर कुनै पनि कार्य चाहिँ भइरहने अथवा लगातार हुने कुरालाई दर्शाउँछ अथवा जनाउँछ भनिएको छ। हेरौँ है त, गोइताले अब गोइताको इक्जाम्पल रहेको छ। फोगीमा हेरौँ, इल्बन गाले भन्छ फोजाङुन इजे था कुन्ना सयो प्याकिङ चे अब अथवा अहिले सबै सकियो। नाले भन्छ आनियो फेन्देङ्गिरो फोजाङ हागो इसयो, होइन प्याकिङ गर्ने मेसिनद्वारा चाहिँ प्याकिङ गरिरहेको छु भनेको छ। फोजाङ हागो इसयो। इबनमा जाउँ, गाले भन्छ होइसु थोरो मुल्गनुल उल्लिगो इन्ने हो, होइसुद्वारा चाहिँ मुल्गन सामान चाहिँ माथि उचालिरहेको छ नि त। नाले भन्छ ने छेपुमी फ्याल्लो मुगप्ची आनास सयो, हजुर सामान चाहिँ खासै गह्रुङ्गो छैन, उल्लिगो इन्ने हो। इत्तालाई पनि हो दा हटाएर फर्मेट अनुसार चेन्ज गरेर हामी लगाउन सक्छौँ है। यहाँ हामीलाई फोजाङ हादा भबमा लगाइयो। यहाँ हामीलाई उल्लिगो इत्ता उल्लिदा भबमा प्रयोग गरियो। उल्लिगो इन्ने हो, फोजाङ हागो इसयो। न्यू भोकाबरीमा रहेको छ उल्लिदा टु रे चाहिँ माथि चाहिँ चढाउनु। जाउँ हामी यन्सुप इमा अभ्यास 2 मा इल्बनमा रहेको छ साजिनुल फोगो आल्माजुन मारुल याङ्गेल हासेयो, चित्रलाई हेरेर मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनिएको छ। हेरौँ है, इल्बन इबन साम्बन साबन ओबन दिएको छ, ग न द र म दिएको छ। हामी जोडा मिलाउँछौँ। इल्बनको पिक्चर के होला? इल्बनमा रहेको छ छङ्गी छलदान्गी रहेको छ है। छङ्गी छलदान्गीको पिक्चर हो। छङ्गी छलदान्गी इल्बन दमा रहेको छ। इबनमा इबनको पिक्चर रहेको छ हाम्रो छङ्गी योङ्जप्की गमा रहेको छ। साम्बन साम्बनमा रहेको छ हाम्रो यो एयर कम्प्रेसर हो। ए अ खम्फुरेस ममा रहेको छ। साबनमा रहेको छ हाम्रो फेन्दिङ्गी नमा रहेको छ। ओभनमा रहेको छ हाम्रो होइसुथु एन्सर रमा रहेको छ। हेरौँ है त एकपल्ट। इल्बन छङ्गी छलदान्गी, इबन छङ्गी योङ्जप्की, साम्बन ए अ खम्फुरेसर, साबन फेन्दिङ्गी, ओबन होइसुथु। जाउँ हामी इबनमा खुरिमुल फोगो चित्रलाई हेरेर गो इत्तारुल सायङ हेस, गो इत्तालाई प्रयोग गरेर थेवारुल वान्सङ हासेयो वार्तालापलाई पुरा गर्नुहोस् भनिएको छ। इल्बनमा हेरौँ छङ्गी योङ्जप्की फुछिदा दिएको छ। गाले भन्छ छङ्गी योङ्जप्कीरो छाग भागो इस्सयो, इलेक्ट्रिक वेल्डिङ मेसिनद्वारा काम गरिरहनु भएको छ भनेर सोध्नुभयो। नाले भन्छ ने अब के हुन्छ होला? छङ्गी
네, 전기 용접기로 부시고 있어요. हजुर इलेक्ट्रिक वेल्डिङ मेसिनद्वारा जोडिरहेको छु अथवा टाँसिरहेको छु भनेर लगाइयो अथवा बनाइयो। युङ्जक्कीको पछाडि रो लगाइयो। हामीले गो इत्ता पढेको थियो। यहाँ गो इस्सयो पनि दुईवटै ग्रामर लगाएर आएको छ। हामीले मेन लगाउनु पर्ने चाहिँ गो इत्तालाई प्रयोग गर्नु भनेको छ। फुछिगो इस्सयो जाउँ इबनमा हेन्तुका हाते ठेला हाते ट्रली मुलगनुल उन्बान हादा सामान ओसार पसार गर्नु सार्नु गाले भन्छ मोसुन चागाबुल हागो इस्सयो कुन काम गरिरहनु भएको छ अब हिन्दु खारो हिन्दू खारो मुलगनुल उन्बान हागो इस्सयो हाते ठेलाद्वारा सामान ओसारिरहेको छु अथवा सारिरहेको छु उन्बान हागो इस्सयो यहाँ यसरी लगाइयो है हामीले भर्खरै पढेको ग्रामर गो इत्ता लगाउन सिकाइएको हो जाउँ न्यू भोकाबुलरीमा फुछिदा टाँस्नु उन्बान हादा सार्नु जाउँ अब हामी वाल्दोङमा क्रियाकलापमा एक्टिभिटिजमा हेरौँ मुवासुल सायङ हेस अतन सागबुल हागो इस्सयो के प्रयोग गरेर कस्तो काम गरिरहनु भएको छ फोगी छरम सल्मेङ हे फोसेयो उदाहरणमा जस्तै व्याख्या गरी हेर्नुहोस् फोगीमा छ भेन्दिङ्गी प्याकिङ मेसिन फोजाङ हादा प्याकिङ गर्नु अब हेरौँ गा र नाको गाले भन्छ अतन चागबुल हागो इस्सयो कस्तो काम गरिरहनु भएको छ नाले भन्छ भेन्दिङ्गी रो फोजाङ हागो इस्सयो प्याकिङ मेसिनद्वारा चाहिँ प्याकिङ गरिरहेको छु यसरी हामीले भर्खरै पढेको ग्रामरहरू दुईवटा ग्रामरलाई नै यहाँ लगाएर हामीलाई वाल्दोङमा केही सेन्टेन्सहरू बनाउन सिकाइएको छ यो हेरेर हामीले बनाउनु पर्ने हुन्छ तपाईहरुले पनि बनाउन सिक्नुहोला इल्बन इबन साम्बन साबन दिएको छ हामी बनाऊ है त छङ्गी योङजप्की इलेक्ट्रिक वेल्डिङ मेसिन योङजप हादा वेल्डिङ गर्नु हेरौँ गाले भन्छ अतन सागबुल हागो हेरौँ है गाले भन्छ अतन सागबुल हागो इस्सयो कस्तो काम गरिरहनु भएको छ नाले भन्छ छङ्गी योङजप्किरो योङजबुल हागो इस्सयो है इलेक्ट्रिक वेल्डिङ मेसिनद्वारा वेल्डिङ गरिरहेको छ यसरी बनायौँ है त हामीले छङ्गी योङजप्की योङजप हादाको अब जाउँ हामी इबनमा हेन्दुखा उन्बान हादा गाले भन्छ अतन सागबुल हागो इस्सयो कस्तो काम गरिरहनु भएको छ हिन्दू खारो उन्बानुल हागो इस्सयो हाते ट्रलीद्वारा चाहिँ सामान सारिरहेको छ अथवा ओसार पसार गरिरहेको छु भनेर बनायौँ जाउँ साम्बनमा हामी
छङ्गी दुरिल इलेक्ट्रिक ड्रिल खुमङ्गुल तुल्था पाल पार्नु गाले भन्छ। अतन सागाबुल हागो इस्सयो कस्तो काम गरिरहनु भएको छ? छङ्गी थुरिल्लो खुमङ्गुल तुल्खो इस्सयो इलेक्ट्रिक ड्रिलद्वारा पाल पारिरहेको छु। जौँ साबनमा फुल्लाय प्लायर छलछारुल फ्यादा तार तन्काउनु। फुल्लाई रो फुल्लायोरो छल सारुल फ्यागो इस्सयो ओके हामी हेरौँ। अतन छागाबुल हागो इस्सयो छङ्गी यमजगिरो यङजबुल हागो इस्सयो अतन छागाबुल हागो इस्सयो हेन्दुखारो उन्मानुल हागो इस्सयो अतन छागाबुल हागो इस्सयो छङ्गी थुरिल्लो खुमङ्गुल तुल्खो इस्सयो अतन छागाबुल हागो इस्सयो फुल्लाई अरो छलसारुल फ्यागो इस्सयो। हामीले यसरी बनायौँ। जाउँ हामी छङ्बोमा जानकारीमा। छागबे फिरोहान दोगु कार्यमा आवश्यक पर्ने टुल्सहरू औजारहरू के रहेको छ त? हाते औजारहरू है त हामीले हाते औजार सम्बन्धी नै पढिरहेको छौँ। छल्गो कि फलामको पाता काट्ने मेसिन, खेल्चोक हेन्दुल तार कस्ने औजार, सोइजी रे खन्ती किला निकाल्ने औजार। पिक्चर सहित एकदमै नामहरू माइन्डमा क्याच गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ। फाइफु रेन्सी पाइप रेन्सी, खुराइन द यन्साकी चिल्याउने मेसिन ग्राइन्डर, थेफे रन्दा यो पनि चिल्याउने मेसिन हो, चिल्याउने औजार, काठहरू चिल्याउने औजार। साफो स्यान्डपेपर चिल्याउने औजार नै रहेको छ एउटा यो। छुल रेती छङ छिनो, सोङखोत चाहिँ पाल पार्ने औजार, भाइसु च्याप्ने औजार, रुनुङजु फुल्लाय
यो चाहिँ चुच्चे पेन्चिस रहेको छ। स्किल टेस्टमा पनि इम्पोर्टेन्ट भएकोले यस्तो चित्रहरू चाहिँ एकदमै ख्याल गर्नु होला है। हाम्रो काम सम्बन्धी भएको चित्रहरू एकदमै हामीले याद गर्नुपर्ने हुन्छ। एकचोटि म फेरि भनिदिनेछु है, चित्रसहित याद गर्नुहोस्। छलगोकी फलामको पाता काट्ने औजार मेसिन, खेल्चोक ह्यान्डल तार कस्ने औजार, सोइजिरे खन्ती किला निकाल्ने औजार, फाइपु रेन्ची पाइप कस्ने रेन्ची, खुराइन्द यन्साकी ग्राइन्डर, थेफे रन्दा चिल्याउने औजार, साफो स्यान्डपेपर चिल्याउने पेपर, छुल रेती छङ छिनो, सोङखोत पाल पार्ने औजार, फाइसु भाइस च्याप्ने औजार, रोनुङजु फुल्लाय चुच्चे पेन्चिस रहेको छ। जाउँ हामी इपिएस टपिक इल्गीमा। इरेस इबन 1देखि 2 थाउमखुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्नुन थानना मिल्ने शब्द वा मुन्चाङ्गुल खोरु सिप्सियो वाक्यलाई छान्नुहोस् भनिएको छ। इल्बन थोप आरी, इबन फोल्थु बोल्ट, साम्बन थुरिल ड्रिल, साबन नासामुत किला पेचकिला रहेको छ। यो हाम्रो के हो त? फोल्थु रहेको छ है त। फोल्थुको पिक्चर हो। जाउँ इबनमा। इल्बन मुल्गनुल छातको इसुम्निदा सामान खोजिरहेको छ। इबन मुल्गनुल छारुगो इसुम्निदा सामान काटिरहेको छ। साम्बन मुल्गनुल ओम्गीको इसुम्निदा सामान सारिरहेको छ। साबन मुल्गनुल छुनबिहागो इसुम्निदा सामान तयार गरिरहेको छ। एन्सर इबन रहेको छ। मुल्गनुल छारुगो इसुम्निदा। जाउँ साम्बनमा। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनिएको छ। गाले भन्छ खिगेरुल समगङ हेया हानुन्दे अतके हेया दोयो। मेसिन चेकजाँच गर्नुपर्ने के कसो गर्नुपर्छ? नाले भन्छ उसन सुफे नरो नासारुल ड्यास तुकङ्गुल यराया हेयो। पहिला रेन्चीद्वारा किलालाई ड्यास बिर्को खोल्नुपर्छ। इल्बन फुल्गो फुकालेर, इबन तुल्खो पाल पारेर, साम्बन छारुगो काटेर, साबन छोइगो घसेर। एन्सर रहेको छ हाम्रो इल्बन। उसन सुफे नरो नासारुल फुल्गो तुकङ्गुल यराया हेयो। पहिला रेन्चीद्वारा किलालाई फुकालेर बिर्कोलाई खोल्नु पर्छ भनेको छ है। जाउँ हामी सायस ओबन 4देखि 5 थाउमुल इल्गो मुरुमे थापा सिप्सियो दिएकोलाई पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई यहाँ एउटा प्याराग्राफ दिएर 2वटा क्वेसन दिएको छ। पहिलाको पुरानो प्याटर्न अनुसार हामीलाई यसरी नै क्वेसन परीक्षामा आउँथ्यो। तर अहिलेको प्याटर्न अनुसार तपाईलाई एउटा प्याराग्राफ सोधेर एउटै मात्रै प्रश्न सोधिनेछ। सो यसमा तपाईलाई अब एउटा मात्रै यो फो अथवा साबन अथवा ओभन एउटा मात्रै राखेर तपाईलाई यही प्याराग्राफ चाहिँ राखिदिन सक्छ। सो अब हामीलाई परीक्षामा आउनु पर्दैन, पढ्नु पर्दैन भनेर हिलचिक्राइ नगर्नु होला। तपाईलाई यही क्वेसनबाट पनि के गर्न सकिन्छ? मिलाउन सकिन्छ है त। हामी हेरौँला। छनुन खागु खङजाङ एस इल्हागो इसुम्निदा म चाहिँ फर्निचर कारखानामा काम गरिरहेको छु। योजुमुन छेकसाङ्गुल मान्दुनुन छागबुल हागो इन्नुन्दे आजभोलि चाहिँ टेबल बनाउने काम गरिरहेको छु।
तर फिरोहान छागब दोगुगा मान्सुम्निदा आवश्यक कार्य औजारहरू चाहिँ धेरै छ। मन्ज नामुरुल छारुम्यान थोपी फिर्यो हागो पहिला काट काट्यो भने आरी आवश्यक पर्छ र छोरी फाल्तेनुन जडान गर्ने बेलामा चाहिँ मोदका माङ्छिदो फिर्यो हाम्निदा किला र ह्याम्मर पनि आवश्यक हुन्छ। ओनुरुन खुमङ्गुल तुन्नुन छागबुल हेन्नुन्डे आज चाहिँ पाल पार्ने काम गरेको थिएँ। छङ्गी थुरिरुल सायुङ हाम्यान सुइप्के हाल्छु इसुम्निदा इलेक्ट्रिक ड्रिल प्रयोग गर्यो भने सजिलै गर्न सकिन्छ। छागबुल हाल्तेनुन काम गर्ने बेलामा चाहिँ थाछिची आन्खे चोटपटक नलाग्ने गरी छोसिम हेया हागो होसियारी गर्नुपर्छ र छागबुल था कुन्नेन हुएनुन काम सबै सकिएपछि चाहिँ छागब दोगुरुल छे छारिए छाल छङ्निहे थुवाया हाम्निदा कार्य औजारहरू चाहिँ आआफ्नो ठाउँमा राम्ररी व्यवस्थापन गरेर राख्नु पर्दछ भनिएको छ। जाउँ अब क्वेसन के सोधिएको छ। साबन छेक्साङ्गुल मान्दुल्ते फिर्योहान दोगुगा आनिन गसुन मुहसिम्निका के हो त टेबल बनाउने बेलामा आवश्यक नपर्ने औजारमा नमिल्ने कुरा के हो अथवा आवश्यक नपर्ने औजार कुन हो भनिएको छ। कुन चाहिँ होला त हाम्रो टेबल बनाउँदा आवश्यक नपर्ने कुरा पत्ता लगाउनु भयो। हेर्नुहोला थोप आरी, निफ निप्पर, माङ्छी ह्याम्मर, छङ्गी थुरिल इलेक्ट्रिक ड्रिल, निप्पर चाहिँ अथवा निप्परको चाहिँ कुरा आएको छैन है। माथि हेर्नुहोस् थोपको पनि कुरा आएको छ, हामीलाई माङ्छीको नि कुरा आएको छ, छङ्गी दुरिलको नि कुरा आएको छ है। निप्परको मात्रै कुरा आएको छैन। ओभनमा हेरौँ नाम्जागा ओनुल हान्छागमन मुवा सिम्निका केटाले आज गरेको काम के हो त। इल्बन छोरीपुल हेसुम्निदा जडान गरेको थियो। इबन नामुरुल छाल्ला सुम्निदा काट काटेको थियो। साम्बन खुमङ्गुल तुरेस सुम्निदा पाल पारेको थियो। साबन दोगुरुल छङ्नी हेसुम्निदा औजार व्यवस्थापन गरेको थियो। अब केटाले चाहिँ के काम गरेको थियो होला त आज। ओनुरुन खुमङ्गुल तुन्नुन छागबुल हेन्नुन्दे है खुमङ्गुल तुर्यास सुम्निदा यसरी चाहिँ हामी पत्ता लगाउन सक्छौँ पाल चाहिँ पार्ने काम गरेको थियो। जाउँ हामी इपिएस टपिक थुत्कीमा। इपिएस टपिक थुत्की इरेस इबन थाउम कुरिमुल फोगो दिएको चित्रलाई हेरेर आल्माजुन थेदाबुल खोरु सिप्सियो मिल्ने उत्तरलाई छान्नुहोस् भनिएको छ। इल्बन इगसुन मुवा सिम्निका हामीलाई यसरी नै 24 देखि 29 सम्म फाइनल एक्जाममा यसरी नै क्वेसन आउने छ। ध्यान दिएर गर्नुहोला। दुईचोटि भन्ने छ, हाम्रो बुकमा एकचोटि मात्रै भन्छ। तपाईहरुले पज गरेर फेरि बजाउन सक्नुहुन्छ है। इगसुन मुवा सिम्निका इल्बन 펜딩기 입니다. 2번 절단기 입니다. 3번 용접기 입니다. 4번 호이수투 입니다. भनेको छ। के होला त यो हाम्रो इगसुन मुवासिम्निका यो चिज चाहिँ के हो, के होला यो 용접기 입니다. 3번मा रहेको छ वेल्डिङ मेसिन हो। के हो त खासु 용접기 हो यो। सो एन्सर 3번 यो चिज के हो वेल्डिङ मेसिन हो। 1번 펜딩기 입니다. प्याकिङ मेसिन हो। 2번 절단기 입니다. कटिङ मेसिन हो। 4번 호이수투 입니다. होइस्ट हो। जाउँ हामी 2번मा 지금 무엇을 하고 있습니까? 1번
छारुगो 있습니다. काटिरहेको छ. 2번 용접하고 있습니다. 웰딩 गरिरहेको छ. 3번 못을 박고 있습니다. किला ठोकिरहेको छ. 4번 구멍을 뚫고 있습니다. प्वाल पारिरहेको छ. के गरिरहेको हो यो पिक्चर? प्वाल पारिरहेको पिक्चर हो. अहिले के गरिरहेको छ? 1번 छारुगो 있습니다. काटिरहेको छ. 2번 용접하고 있습니다. 웰딩 गरिरहेको छ. 3번 못을 박고 있습니다. किला ठोकिरहेको छ. 4번 구멍을 뚫고 있습니다. प्वाल पारिरहेको छ. प्वाल पारिरहेको पिक्चर हो. जाउँ 3번मा छिल्मुनुल थुत्को 알맞은 대답을 고루 씹시오. प्रश्नलाई सुनेर मिल्ने उत्तरलाई छान्नुहोस् भनिएको छ. यो हामीलाई 30 देखि 33 अथवा 35 सम्म आउने क्वेशन रहेको छ. तपाईले क्वेशन चाहिँ याद गरेर यो अप्सन पनि पढेर चाहिँ अथवा पढेको सुनेर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ. आन्सर दुईचोटी भनिन्छ यसको पनि है. प्रत्येक क्वेशनको दुईचोटी नै हो. 1번 네 여기 있어요. हजुर यहाँ छ. 2번 네 제가 가져다 줄게요. हजुर मैले पुर्याइदिनेछु. 3번 드라이버로 하는 게 좋아요. स्क्रुड्राइभरद्वारा गर्ने राम्रो हुन्छ. 4번 드라이버 말고 이걸로 해보세요. ड्राइभर स्क्रुड्राइभर नभएर योद्वारा चाहिँ गरी हेर्नुहोस् भनिएको छ. हामी लिसनिङ सुनौँ है. 이 드라이버를 리한 씨한테 좀 갖다 주세요. यो स्क्रुड्राइभर रिहानजीलाई यसो पुर्याइदिनुहोस्. 네 제가 가져다 줄게요. हजुर मैले पुर्याइदिनेछु. है आन्सर 2번 रहेको छ. 이 드라이버를 리한 씨한테 좀 갖다 주세요. 네, 제가 가져다 줄게요. भनेको छ. आन्सर 2번. जाउँ हामी सायस 5 4 देखि 5. पहिलेको प्याटर्न अनुसार लिसनिङ पनि हामीलाई यसरी आउँथ्यो. अहिलेको प्याटर्न अनुसार लिसनिङ हामीलाई यसरी आउँदैन. एउटा सुनेर दुईवटाको एन्सर दिनुपर्ने टाइपको आउँदैन, तर एउटा सुनेर एउटै दिनुपर्ने टाइपको चाहिँ आउँछ है. ध्यान दिएर गर्नु होला. यही लिसनिङलाई एउटा मात्रै क्वेशन सोधेर राख्दिन सकिन्छ. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. एउटाको कुराकानीलाई सुनेर दुईवटाको प्रश्नको उत्तर दिनुहोस् भनिएको छ. 4번 여자는 지금 무슨 일을 하고 있습니까? केटी अहिले के काम गरिरहेको छ? 5번 남자는 여자에게 무엇을 사용하라고 했습니까? केटाले चाहिँ केटीलाई के प्रयोग गर्नु भनेर भनिरहेको थियो? फेन्ची, पेन्चिस, सुपेन, रेन्ची, 드라이버, स्क्रुड्राइभर, फुल्लायो, प्लायर. अब हामी लिसनिङ सुनौँ है. 남자 지금 뭐 하고 있어요? अहिले के गरिरहनु भएको छ? 여자 편지로 철사를 구부리고 있어요. पेन्चिसद्वारा तार बङ्ग्याइरहेको छु. 남자 펜치로 하면 힘드니까 플라이어로 해보세요. 이걸로 하면 힘도 별로 안 들고 일도 빨리 끝낼 수 있어요. पेन्चिसद्वारा गर्यो भने बल पनि पेन्चिरो हामेन पेन्चिसद्वारा गर्यो भने शक्ति पनि पेन्चिरो हामेन 힘드니까 플라이어로 해보세요. पेन्चिसले गर्यो भने गाह्रो हुने भएकोले प्लायरद्वारा गरी हेर्नुहोस्. 이걸로 하면 힘도 별로 안 들고 일도 빨리 끝낼 수 있어요. योद्वारा गर्यो भने शक्ति पनि खासै लाग्दैन र काम पनि छिटो सकाउन सकिन्छ भनिएको छ. अब हामीले लिसनिङद्वारा चाहिँ एन्सर पत्ता लगाउनु भयो होला. पहिला ट्र्याक सुन्नु होला, त्यसपछि यसलाई सुन्नु होला. तपाईहरु एकदमै क्लियर हुन सक्नुहुन्छ. 여자는 지금 무슨 일을 하고 있습니까? केटी चाहिँ अहिले के काम गरिरहेकी छिन्? छल्सा चाहिँ के हो त? 구부리고 있습니다. है त तार चाहिँ बङ्ग्याइरहने काम गरिरहेको छ.
5번 남자는 여자에게 무엇을 사용하라고 했습니까? केटाले केटीलाई के प्रयोग गर्नु भनेर भनिरहेको थियो त? जुचे पेन्चद्वारा चाहिँ एकदमै तपाईँलाई सजिलो पनि हुन्छ, बल पनि खासै लाग्दैन भनेर चाहिँ सजेस्ट गरिरहेको थियो। एन्सर साबन रहेको छ। ट्र्याक सुन्नुहोला, त्यस पछाडि यो सुन्नुहोला, क्लियर हुन सक्नुहुन्छ। ओके, हामीले आज 41 च्याप्टर अध्ययन गरेर सकायौँ। अब मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज हामी यतिसम्म गर्छौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र राम्रोसँग अध्ययन गर्नुहोला। धन्यवाद। 감사합니다।